हेलो साथी, नमस्ते। आज चाहिँ मेरो भान्सामा भुड्की च्याउ बन्न गइरहेको छ। भुड्की च्याउ एकदमै मिठो हुन्छ खानको लागि, तर यसलाई बनाउँदाखेरि अलिकति सफा गर्दाखेरि धेरै नै ख्याल गर्नुपर्दो रहेछ। मैले पनि पहिलाचोटि बनाउँदाखेरि अलिकति राम्रोसँग बनेको थिएन, किनकि मैले सफाइ गर्दाखेरि अलिकति ध्यान दिइनँ त्यसमा। तर अहिले दोस्रोचोटि बनाउँदा चाहिँ धेरै नै मिठो बनेको थियो। हामीले ख्याल गर्नुपर्ने भनेको भुड्की च्याउ बनाउनुभन्दा पहिला भुड्की च्याउलाई सफा गर्ने प्रोसिड्युरको बारेमा चाहिँ एकदमै ख्याल गर्नुपर्दो रहेछ। यसलाई चाहिँ सकेसम्म तपाईँहरूले बनाउनुभन्दा पहिला आधी घन्टा जति पानीमा भिजाएर सफा गर्नुभयो भने त्यसलाई सफा गर्न एकदम सजिलो हुन्छ। र हामीले चाहिँ यसलाई यो हामीले भाँडा माझ्दाखेरि युज गर्ने जाली जुन हुन्छ, त्यो जालीको सहायताले पनि सफा गऱ्यो भने अझै राम्रोसँग सफा हुँदो रहेछ। सो लेट्स स्टार्ट है। मैले चाहिँ भुड्की च्याउ पकाउन गइरहेको छु। यसमा मैले सधैँ चाहिँ अरू सब्जीहरूमा जस्तै एउटा कराईमा चाहिँ तेल तातो गराएँ र त्यसमा अघि चप गरेको प्याज र खुर्सानीलाई चाहिँ त्यसमा फुराइरहेको छु। अब मैले प्याजलाई चाहिँ यो गोल्डन ब्राउन हुँदासम्म चाहिँ चलाउँदै यसलाई फुराइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ यो मेरो प्याज चाहिँ गोल्डन ब्राउन भइसक्यो। त्यसमा चाहिँ मैले अघि सफा गरेको भुड्की च्याउलाई चाहिँ राखिसकेँ। अलिकति यसमा यो बासी भएको भएर चाहिँ यो कालो कालो भइसकेको थियो, धेरै पुरानो भएर होला। तर हामीले यसलाई रोज्दाखेरि पनि भुड्की च्याउ रोज्दाखेरि एकदमै ख्याल गर्नुपर्ने रहेछ है। अलिकति वाइट कलरको चाहिँ अलिकति ताजा हुँदो रहेछ, त्यो पनि ख्याल गर्नु होला। र यसमा मैले चाहिँ स्वादअनुसारको नुन र बेसारलाई पनि मिक्स अप गरेँ र बिस्तारै चलाउँदै पकाउँदैछु यसलाई। यो धेरै बेर अरू सब्जीहरूलाई जस्तै नै अलिकति तेलको क्वान्टिटी बढी राखेर यसलाई भुट्दै पकाउनु पर्दो रहेछ। लाइक अरू केही सब्जीहरूको भुजिया बनाउँछौँ त्यस्तै तरिकाले चाहिँ यसलाई अलिकति तेल बढी राख्ने र भुटिरहनु पर्ने रहेछ। र यसमा मैले अघि चप गरेको टमाटरलाई पनि मिक्सअप गरेँ। तपाईँहरूले चाहिँ टमाटरको प्युरी बनाएर पनि राख्न सक्नुहुन्छ। र यसमा मैले अब मसला एड गर्न गइरहेको छु। मसलामा मैले लसुन, त्यसपछि टिमुर, जिरा धनियाँ र यसमा अर्को मैले मिक्सअप गरेको भनेको मरिचलाई पनि मिक्सअप गरेको छु। त्यति मात्रै हो। अनि खुर्सानी छ। अरू चाहिँ त्यस्तो मैले धेरै मसलाहरू केही पनि एड गरेको छैन। नर्मल मसला नै युज गरेको छु। तर तपाईँहरूले चाहिँ अलिकति यसमा टिमुरको मात्रा चाहिँ अलिकति बढी युज गर्नु होला, किनकि च्याउ भनेपछि च्याउमा चाहिँ टिमुर कम्पलसरी नै हुन्छ। टिमुरको क्वान्टिटी अलिकति मिलाउन सकेन भने त्यसको स्वादमा चाहिँ अलिकति असर गर्छ है। त्यसले गर्दा टिमुरको क्वान्टिटी चाहिँ एकदमै मिलाएर पकाउनु होला। मसला बनाउँदाखेरि हामीले ख्याल गर्नुपर्ने भनेको टिमुरको क्वान्टिटी र लसुन। यसलाई चाहिँ मैले सबै मसलाहरू मिक्सअप गरेर बिस्तारै चलाउँदै पकाइरहेको छु। र अब मलाई लाग्छ चाहिँ मेरो भुड्की च्याउ चाहिँ रेडी भइसकेको छ। र तपाईँहरूले पनि यसरी नै घरमा भुड्की च्याउ बनाएर खानु होला।